What? You put a or your men saw in Yako Hotel. Welcome to my channel. I'm going to talk about channel. म अब अर्को भ्लग लिएर आएको छु हैन अब हामी अगाडि छम अब हामी अर्को शहरमा जादै छ भेलेटा शहर माल्टाको उपस्थित शहर हो एकदम राम्रो शहर हो मतलब राजधानी पनि त्यही हो भेलेटा शहरमा जादै छ हामी भक्कर तयारी भएर बाहिर निस्केको हैन अब रुममा त बनाउन भुले छु मैले भिडियो खिच्न भुले छु अब यही आएर खिच्यो हामी जान तयारीमा छ अनि म अनि बाकी साथीहरु पनि तयारी भएर आउँदै हुनुहुन्छ दुईटा साथी उतामा बस्नु रहा बेन्चमा दुईटा साथी दुईटा अरू साथीको पर्खाइमा छौँ हामी सबै भएर भेलेटा सर्दै जानियो ल भेट्दै गरौँ ल यो एमसिडाको रोड यो हो पब्लिक बस होइन यो पब्लिक बस यहाँबाट हुँदै जान्छ भेलेटाडा भएर आएको एमसिडाबाट माथि आइसकेका छौँ यो सर्टकट बाटोबाट हिँडेका छौँ जो छैन यो राम्रो ठाउँ रहेछ जस घुम्नलाई बस्नलाई एकदम दामी ठाउँ रहेछ यहाँबाट जाँदै गर्छौँ यो सर्टकट बाटो भयो यहाँबाट हिँड्दै हिँड्दै जानियो पनि पुगिन्छ बसमा नजाने भनेर हिँड्दै जाने भनेर हिँडेको हिँड्दै जान रमाइलो हुन्छ जस ठाउँ चाहिँ राम्रो रहेछ दिउँसोमा आएर बस्नलाई पनि दामी हामी जाँदैछौँ भेलेटा साँझ परिसक्यो जस यो बाटो भयो हामी भेलेटा साइड जाँदैछौँ भेलेटा पुग्न लाग्यो विदेश आए जस्तो हामी बस्नु त गाउँतिर यसो सहरतिर निस्किएको आलु खेती गरेर त्यही छ बिहानभरिको पैसा किसानी क्रसिङ हो यहाँ अन्डरग्राउन्ड हो टिकटतिर आइसकेका छौँ यो भेलेटा सिटी गेट हो उहाँ गीत गाउँदैछन् भेलेटा धेरै राम्रो छ यसो घुम्नलाई जस राम्रो छ जस राम्रो छ यो भेलेटा सिटी गेट भन्छन् यो ठाउँलाई यो सिटी गेट ठाउँ ब्याङ्क हो बिओबी ब्याङ्क अफ भेलेटा बिओबी ब्याङ्क अफ भेलेटा भयो यो भयो यहीँ होटेलहरू हुने नि होइन जस रमाइलो छ यी होटेलहरूमा यहाँ टुरिस्टहरू आउँछन् खानपिन गर्छन् यी यो भाइहरूले फोटो खिच्न लाछन् फोटो खिच्ने भनिरहेछन् होइन धेरै रमाइलो छ ठाउँ चाहिँ यो टुरिस्टहरू सबै टुरिस्टहरू रमाउँदैछन् घुम्दैछन् यहाँ भेलेटा दिनभरि उहाँ समुद्रतिर घुमेर आउँछन् अनि साँझ बेस्ता यता आउँछन् भेलेटा साइड आउँछन् यो राजधानी भयो भाइले फोटो खिच्दैछन् जस ए ठाउँ राम्रो छ जस घुम्नलाई ए यहाँको होटेल धेरै राम्रो रहेछ यो सबै टुरिस्टहरू यिनी टुरिस्टहरू लोकलहरू कम हुन्छन् तर टुरिस्टहरू यहाँ धेरै छन् सबै यहाँ घुम्न आउँदैछन् भेलेटा कस्तो लागिरहेको छ एकदम दामी छ यहाँ भिडभाड धेरै रहेछ होइन मान्छेहरू कति आउँदो रहेछ टुरिस्टहरू जे मान्छेहरू एकदम आउँदो रहेछ धेरै रमाइलो छ यहाँ मान्छे भिडभाड हेर्नु अगाडि देखाएको हुन्छ मान्छेहरूको चहलपहल छ यो रातिमा पनि होइन मान्छे कति धेरै आएको छन् मान्छेहरू तपाईँ के भन्नु सरोजी यसो केही जाओस् नि त अनि हजुरलाई कस्तो लागिरहेको छ भोपाल बेग्लै छ नि जस यो ड्रेस भयो हामी चाहिँ घुम्नलाई यो रमाइलो ठाउँ रहेछ यहाँ हेर्नुहोस् त्यो दामी छ मान्छेहरू आइरहेछन् यहाँ बसिरहेका छन् यहाँ पनि गफ गर्दै बसिरहेका छन् ए यो के रहेछ कुनै यो धेरै राम्रो देखिएको छ के रहेछ अब थाहा भएन घुम्नलाई चाहिँ जे बेस्ट रहेछ क्या ए उहाँ टुरिस्टहरू के हुँदैछ भने अब
फोटो खिच्दै छन् होला सायद के हुँदैछ कसरी गाइड गर्दै छन् के गर्दै छन् त थाहा भएन राम्रो छ जस ठाउँ यही बस्ने सिट भयो यस्तो मूर्ति बना बनाइरहेको कारण ठाउँ ठाउँमा यस्तो मूर्ति बनेको छ त्यो ए उहाँ के भनिरहेछन् थाहा भएन यहाँ टुरिस्टहरू बसिरहेका छन् भेलेटाबाट तल झर्दैछन् यो यतापट्टि पुरा सुनसान छ ठाउँ यो मान्छे त्यति हिँड्दो रहेछन् यतापट्टि यो गली भयो होइन पुरा सुनसान छ यहाँ बाटो हामी भेलेटाबाट झरेर उता अर्को साइडतिर झर्दैछौँ अँध्यारो अँध्यारो छ यो अनि यहाँका घर भए यी साइड साइडमा घर छन् बिचमा रोड छ छाया है छाया है यो त पारीको सहर हो कति झिलमिली छ पुरा रमाइलो छ जस यो पुरै सहर हो यो मेन सहर होइन ए कति राम्रो देखिएको छ अहिले यो पारी पुरा हेर्दा एकदम राम्रो झिलिमिली देखिएको छ अहिले गइन्छ होला उता पनि गइन्छ होला के थाहा हेरौँ के हुन्छ ए बिचमा समुद्र भयो समुद्र पारेको सहर भयो होइन यता घुमेर जाने हो बाटो बोट पार्किङ कार पार्किङ अनि यता होटल पनि छ अनि पारिपट्टि चाहिँ सेलिमा भन्ने ठाउँ हो सेलिमा घुम्ने ठाउँ हो र हामी चाहिँ यो भेलेटामा छौँ यो भेलेटा साइड हो पारी चाहिँ सेलिमा साइड हो यो तल बोट पार्किङ हुन्छ यहाँ बोट पार्किङ यहाँबाट घुम्न जान्छन् मान्छेहरू यिनी होटलहरू हुन् यहाँका भेलेटाका मान्छे टुरिस्टहरू आएर यता बस्छन् यो रोड भयो ए भाइ टिकटकमा लाइक आउँदैछन् हाम्रो विनोद भाइ जस ठाउँ घुम्नलाई टुरिस्टको लागि एकदम राम्रो ठाउँ छ यो घुमेर आइयो माथि पुरै भेलेटा साइड घुमेर आइयो अहिले भर्खर फर्किँदैछन् ए अब आजलाई यहीँ होला जोस् अब भोलितिर कहाँ गइन्छ कसो गइन्छ भन्यो होला साँझ 7 बजिसक्यो होइन अब गएर खानासाना पनि बनाउनै छ त्यही हुनाले अब आजलाई यही होला हस्त बाई बाई फेरि भेटौँला है